Uh, म फेसबुकमा डाइभ गर्दैछु हामी लाइभमा छौँ मलाई एक सेकेन्ड लाग्छ अलिकति अलिकति टाइम दिनुहोला um, आदरणीय दर्शकहरू हामी यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको डेलिगेट सम्बन्धी यो आसन् र निर्वाचनलाई ल्याएर केही कुराहरू गर्न गइरहेका छौँ त्यो विषयमा चाहिँ म थोरै एकछिनमा यो लाइभ गर्नको लागि थोरै समय लिइरहेको छु लाइभ सुरु हुने बित्तिकै म कार्यक्रमलाई अगाडि बढाउँछु म लाइभको लागि थोरै काम गर्दैछु सामान्य धैर्य धारण गरिदिनु होला मलाई एकछिन मात्रै समय लाग्छ थोरै मात्रै समय लाग्छ म अलमोस्ट आइसक्नु लागेको छु नमस्कार दर्शक मृन्द अथवा आदरणीय गैर आवासीय नेपालीहरू आज म गैर आवासीय नेपालीसँग राष्ट्रिय समन्वय परिषद अमेरिकाको निर्वाचन सम्पन्न भइसके पछाडि अन्तर्राष्ट्रिय महाधिवेशन जसलाई हामी आगामी महाधिवेशनलाई चाहिँ दसौँ विश्व सम्मेलन तथा अन्तर्राष्ट्रिय महाधिवेशन भन्ने गरेका छौँ त्यसका लागि विश्वभरिबाट राष्ट्रिय समन्वय परिषदहरूले प्रतिनिधि पठाउने गर्छन् र ती प्रतिनिधिहरू आ, ले चाहिँ मतदान गरेर नयाँ नेतृत्व चयन गर्ने गर्छन् र त्यहाँ हुने अन्य एजेन्डाहरूमा छलफल गर्ने गर्छन् यस विषयमा संसारभरिबाट प्राय गरी प्रतिनिधि पठाउने एउटा रुल बनाइएको छ नयाँ विधानअनुसार पैँसठी प्रतिशत प्राथमिकताका आधारमा त्यसै गरी पच्चिस प्रतिशत चाहिँ निर्वाचित भएर आउने र दस प्रतिशत एनसिसी अध्यक्षहरूले मनोनित गरेर कार्य समितिले पठाउने भन्ने एउटा प्रावधान छ त्यसमध्ये पच्चिस प्रतिशत निर्वाचनसँग सम्बन्धित कुरालाई लिएर गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका निर्वाचन आयोगका प्रमुख आयुक्त विश्व बरालजीसँग कुराकानी गर्न गइरहेको छु म उहाँलाई स्वागत गर्न चाहन्छु विश्व बरालजी यहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार नमस्कार विष्णुजी सबैभन्दा पहिला चुनावी माहौल अलिक अलिकति थन्किएको थियो फेरि चुनावी माहौलमा आउनुभएको छ बाहिरतिर दुई थरी कुराहरू पनि आएका छन् यो छोटो रूपमा पच्चिस प्रतिशत यो जुन चाहिँ प्रतिनिधिहरूको निर्वाचन चयन हुने विधि थियो त्यो थोरै विधिको बारेमा थोरै पहिला कहाँ पुगेको थियो पहिला किन रोकियो र अहिले फेरि किन गरियो तिनवटा विषयमा जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु हस् एकदमै क्वेसन यो वास्तवमा हामीले सबैलाई जानकारी गराउ हामी गराउँदै आएका पनि छौँ र अब अहिले तुरुन्तै भोलि चुनाव भएको परिप्रेक्ष्यमा र अब आज धेरै ठाउँमा धेरै सामाजिक सञ्जाल रङ्गीन भइरहेको अवस्थामा यो अझ यो क्लिरिफाई गराउनुपर्ने समस्या नै हुन्छ बेसिकली हामीले मुख्य मेन चुनाव सकिएपछि तात्कालीन अवस्थाको जुन एनसिसी थियो उहाँहरूको रिक्वेस्टमा हामीले यो डेलिगेटको इलेक्सनको हामीले प्रक्रिया सुरु गऱ्यौँ त्यसमा कसरी गर्ने के गर्ने भन्ने कुनै चुनाव गर्ने भन्ने त भनेको थियो कसरी के गर्ने भन्ने कुनै गाइडलाइन्सहरू केही थिएन त्यसको बारेमा अहिले पटक पटक हामीले सोध्यौँ अनि नभए कुनै केही नपाए हाम कुनै ठोस कुनै त्यसमा गाइडलाइन्स नपाएपछि हामीले आमे हाम्रो उसमा हामीहरूको इलेक्सन कमिटीमा बसेर हामीहरू साथीहरू सल्लाह गरेर अब कसरी गर्ने त अब किनभने आइसिसीले चुनाव गराउने भनेको छ अब त्यसमा चाहिँ डेलिगेट्सले रहनको लागि अब एनसिसीमा हामीहरूसँग फेरि आफ्नै खालको प्रावधानहरू छन् डेलिगेट्सको लागि त्यो दुइटैलाई कसरी हामीले यसलाई समायोजन गर्न सकिन्छ र अब यता पनि होस् उताको पनि आइसिसीको विधान पनि मानियोस् एनसिसीको विधान पनि मानियोस् त्यसमा कसरी गर्न सकिन्छ भन्ने हामीहरूले डिस्कसन हामीहरूले इलेक्सन कमिटीभित्र गऱ्यौँ अनि त्यसको लागि त्यसबाट गएर हामीले के निर्कमा निकाल्यौँ भने एउटा एउटा मोडेलिटी तयार गऱ्यौँ अब जुन चाहिँ हामीले एनसिसीको बो एनसिसीको विधान हेर्दा हामीले यहाँको चाहिँ च्याप्टरलाई पनि मान्नुपर्ने हुन्छ तर आइसिसीको विधानले च्याप्टर चिन्दै चिन्दै न पहिला चिन्थ्यो न अहिले चिन्छ तर हामीले यहाँको पनि मान्नुपर्ने उहाँको पनि गर्ने भन्ने हिसाबमा हामीले के उसमा पुग्यौँ भने एनसिसीको च्याप्टरहरूलाई कन्सिडर गर्नको लागि हामीले अब आइसिसीले इलेक्सन गर्ने भनेको छ भनेपछि हामीले एउटा के मोडेलिटी गऱ्यौँ भने एनसिसीको पनि मान्नको लागि इलेक्सन च्याप्टर बोर्डभित्र च्याप्टरको च्याप्टर बोर्ड आफैमा एक इलेक्टेड बडी हो अनि त्योभित्र पनि इलेक्सन गरेर बोर्डले नोमिनेट गर्ने इलेक्सनको उस आफ्नो माध्यमबाट त्यो गरेर पठाउनु भयो भने पठाउने गरेर हामीहरूको उन्तिसवटा च्याप्टर चाहिँ उन्तिसजना त्यहाँ हुन्छ र अनि बाँकीलाई हामीले यहाँ प्रदेश निर्वाचनमा लाने गर्यो भन्ने हाम्रो सल्लाह गऱ्यौँ अनि त्यसपछि त्यसलाई कसरी गर्ने त अब एक ठाउँमा गऱ्यो भने त हामीहरूको अब यसमा के छ भने इक्वल रिप्रेजेन्टेसन हुन गाह्रो हुन्छ रिजनको किनभने कुनै रिजनमा धेरै भोटर छन् कुनैमा कम छन् भन्ने हिसाबमा त्यसलाई पनि डिस्ट्रिब्युट गर्नुपर्छ सबैलाई समानुपातिक हिसाबमा जान्नुपर्छ भन्ने एउटा कन्सेप्ट लिएर आएर हामीले स्टेट के च्याप्टर सरी रिजन वाइज हामीले डिस्ट्रिब्युट गरेर र त्यो चाहिँ त्यो हामीले सबैलाई हामीले चाहिँ आइसिसीको अध्यक्षदेखि जिउदेखि लिएर यहाँको चाहिँ एक्जिस्टिङ एनसिसी अनि त्यो बेला इलेक्ट एनसिसीको इलेक्ट वडी र सबै अनि आरसी डिआरसी सबै हामीले सबैजनालाई राखेर एउटा अनि इभन पत्रकारहरू अरू स सर्वसाधारण सा सदस्यहरू मिडिया थ्रु हामीले के छ हामीले यो मोडेलिटमा जानु लगाउँछौँ केही तपाईँहरूको विचार छन् के छन् भन्ने हिसाबमा हामीले अलिकति टाइम दिएर हामीले उहाँहरूसँग राय सुझाव माग्यौँ हामीले राय सुझाव खासै के पाएनौँ आइसिसीले भने हाम्रो विधानमा चुनाव गर्ने भन्छ भन्ने भएको उहाँहरूले अरू खालको अब हामीहरूको अमेरिकाको कन्सेप्टमा भन्ने हिसाबमा उहाँहरूले उ गर्नु भने खालि चुनाव गर्ने भन्नुभयो कुन हिसाबमा कसो गर्ने भन्ने कुरो भएन अनि हामीले नि भने चुनाव त गर्ने नै हो चुनाव गर्नै पर्छ गर्नैपर्छ आइसिजल्यान्ड भन्नुपर्छ भन्ने हिसाबमा हामीले चुनाव गर्ने तर यो मोडलमा गर्ने भन्ने कुरा गऱ्यौँ अनि त्यसैमा अलिकति अनि हामीले चाहिँ नोमिनेसन माग्यौँ साथीहरूको नोमिनेसन पनि आयो सबै कुरो भइसकेपछि हामीले फाइनल लिस्ट निकालेर अब भोलि भोलिपल्सपल्ट दुई दिन तिन दिनमा चुनाव हुने भन्ने प्रक्रियामा गएपछि किन त्यो बिचमा अब यहाँको एनसिसीका साथीहरूले अलिकति त्यसमा अस असमझदारी देख, देखा देखाउनु भयो भन्ने खालको चिठीमा हामीले पछि देख्यौँ त्यो हिसाबमा उहाँहरूले आइसिसीलाई रिक्वेस्ट गरेर अध्यक्ष र महा महासचिवज्यूबाट हस्ता हस्ताक्षर गरेर चिठी लिएर आएर यस्तो यस्तो चिठी आएको छ चुनाव रोक्नु पऱ्यो भन्ने हामीलाई जानकारी गराउनुभयो अनि हामीले अब आइसिसीबाट आइसकेपछि हामीले अब यसलाई अनर गर्नुपर्छ भन्ने हिसाबमा म त्यो बेलामा छुट्टीमा थिएँ मेरो जुन साथीहरूले टिमले चाहिँ डिसाइड गर्नुभयो त्यो त्यो हिसाबमा त्यो रोकिएको थियो अनि अल अफ अ सडन हिजो आएर अनि त्यसपछि अब हामीलाई पनि थाहा छैन अब के हुन्छ अब आइसिसी अब नयाँ कमिटी आउनुभयो अब होला उहाँले कुनै हिसाबले गर्नु होला अब समझदारीमा सहमतिमा गर्नु होला भन्ने चाहिँ हिसाबको इन जनरल कन्सेप्ट सो सोचाइ थियो हामी सबै तपाईँहरूको जस्तै हामीहरूको पनि तर अल अफ अ सडन हिजो साँझ छ सात बजीतिर अध्यक्ष यहाँ अध्यक्षज्यूले चाहिँ चिठी पठाउनु भयो अहिले नयाँ अध्यक्षले के चुनाव रोकिएको चुनावलाई कन्टिन्यू गरिदिनु हुन अनुरोध गर्दछु भन्ने व्यवहारमा चाहिँ र बोर्डबाट सर्वसम्मत भएर आएको भन्ने व्यवहारको चाहिँ इमेल पठाउनु भयो अनि त्यसैको आधारमा हामीले फेरि अब टाइम कम कम्त्यो पन्ध्र सबै पठाउनु पर्ने भेन्डरसँग कुरा गरेको विकेन्डमा चौध पन्ध्रमा गर्न नसकिने तेह्र तारिकभन्दा अगाडि पछाडि गर्न नसकिने स्थिति आयो इलेक्सन त्यसको लागि हामीले फेरि हिजो राति नै बसेर रा, हामीले गर्नुपर्ने उम्बर सबै गरेर हिजो राति नोटिस पठायौँ सबै फाइनल लिस्ट त हामीसँग पहिला नै रेडी थियौँ हामीले पब्लिस गर्नुभन्दा केही मिनट अगाडि मात्रै रोकिने भन्ने खालको पत्र उनीहरूलाई हामीले रोके रोकेका थियौँ त्यसैलाई पब्लिस गऱ्यौँ हिजो अनि त्यही चुन चुनाव चाहिँ भोलि बिहान अब हिजो गयो भने अब आजको दिन पनि गइहाल्यो भोलि बिहान आठ बजेदेखि बेलुकी साँझ पाँच बजेसम्म चुनाव गर्ने भनेर हामीले हिजो नोटिस पठाएको थियौँ त्यो अनुसार चुनाव हुन्छ मेन त भोटिङको लिङ्क त्यसको पोर्टल लिङ्कको चाहिँ अब अहिले केही बेरमा उसमा मैले हाम्रो एनआरएन एनसिसीको इलेक्सन पोर्टलमा त्यो पो, पोस्ट गर्नेछु प्लस मिडिया साथीहरूलाई पठाउने छु र म फेरि एनसिसीको सचिवालयमा त्यसलाई मास पब्लिसमा पब्लिक गर्नको लागि पठाउनेछु अब भोलिको चुनावको सिलसिलामा के छ भने हाम्रो चारवटा रिजनको जुन अघि मैले कन्सर्ट भनेँ न्युयोर्क र यो सरी आ, यो नर्थ इस्ट र मिड वेस्टको चाहिँ त्यहाँको जति हामीलाई सिट जाने थियो त्यति मात्रै नोमिनेसन आएको हुनाले त्यहाँ कन्टेस्टेन्टले भएनन् इलेक्सन हुने भएन अब हामीहरूको साउथ रिजन र वेस्ट रिजनमा हो हामीसँग आठ आठजना क्यान्डिडेट हुनुहुन्छ दुवैतिर साउथमा पाँचजनाको लागि सेलेक्सन हुन्छ इलेक्सन हुन्छ साउथको लागि नर्थको लागि सरी वेस्टको चार लागि चारजनाको लागि हुन्छ त्यसमा त्यही रिजनको भोटर्सहरूले मात्रै भोट हाल्न पाउनु जुन पहिला हाम्रो रिजनल कोअर्डिनेटरको लागि जुन हामीले हिसाबले भोट गरेका थियौँ त्यही कन्सेप्टमा त्यहाँको भोटरहरूले रस मात्रै भोट हाल्न मिल्ने खालको उसमा ब्यालेट बनाएको छ त्यो भोलि भोट त्यो भोट भोलि भोट त्यो त्यो हिसाबले हुन्छ जस्तो नर्थको साथीहरूले नि ट्राई गर्नु भने त्यो चाहिँ भोट चाहिँ हुँदैन गर्न सक्नुहुन्न अनि हामीले चाहिँ भोटिङ सकेको केही बेरमा नै हामीले हामी जुम लिङ्कबाट सेयर गर्छौँ मिडिया सा मिडियाको साथीहरूलाई तपाईँहरू जोइन हुनु होला हामी तपाईँहरूको सामान्य नै हामीले स्क्रिन सेयर गरेर अब त्यो के भन्छ रिजल्ट चाहिँ हामी त्यहीँ नै सेयर पहिला जस्तो हामीले मेन इलेक्सनमा गरेका थियौँ त्यसरी नै गर्ने हाम्रो प्लान छ हो अब यो सबै यो सेयरिङ यताउता गर्दा पाँच दस मिनट यताउता हुनसक्छ बट विल डु इन फ्रन्ट अफ यु द त्यो सबै हिसाबमा त्यसरी गर्ने भन्ने प्लान गरेको छ त्यो रिजल्ट आएपछि तपाईँलाई देखाएपछि अनि हामीले त्यसलाई एनसिसीको बो एनसिसीलाई पठाउँछौँ अनि त्यसपछिको अरू कुराहरू त उहाँहरूले अगाडि कसरी गर्ने के गर्ने उहाँहरूको पाठको कुरो हाम्रो उसको इलेक्सन कमिसनको बारेमा त्यो केही भएन तर्फबाट केही भएन हजुर यहाँनिर कुरा गर्न चाहन्छु अलिकति ग्राउन्डमा एनआरएनको uh, इतिहासमा सबैभन्दा पहिला अनलाइन चुनाव गर्ने टु थाउजन्ड थर्टिनदेखि अमेरिका हो इतिहासमै र कन्टिन्यू अहिलेसम्म भएको छ यो पटकको विगतमा भन्दा पनि यो पटक चाहिँ बेसी मिडियाका सञ्चारकर्मी साथीहरूले पनि बढिसकेको हुनाले हामी एकदमै सहज भयो भन्ने कुरा यहाँले बारम्बार बताइरहनु भएको छ र अहिले अस्तिको पनि यो एनसिसीको रिजल्ट पब्लिकेसनलाई लिएर वर्ल्ड वाइड सबै विश्वभरिका मान्छेहरूले एकदमै प्रशंसा गरे हन्ड्रेड पर्सेन्ट ट्रान्सपारेन्ट रहेछ बाहिरबाट जे मान्छेहरूले भन्छन् त्यस्तो होइन रहेछ भन्ने कुराहरू गरिरहेका छन् अनि अहिले पनि जो चुनावको कुरा गर्दै गर्दा यहाँले भनिरहनु भएको छ कि म टोटल्ली स्क्रिनमै ल्याएर सेयर गरिदिन्छु भन्नुभएको छ त्यो कुरालाई अलि पछाडि ल्याउँछु यहाँनिर चाहिँ फेरि क्लियर गरेर क्रस गर्न चाहन्छु भोटरहरू जो भोलिको लागि चुनावमा भोट गर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा भोटिङ लिङ्क आउँछ अनि भोट चाहिँ अघिल्लोपटक एनसिसीको लागि जसरी भोट गरिएको थियो त्यही सिस्टममा त्यसै गरी भोट गर्नुहुन्छ होइन हजुर त्यही त्यही नै हो तपाईँहरूले चाहिँ के भन्छ आफ्नो फोन नम्बर राख्ने त्यसपछि चाहिँ एनआर आइडी राख्ने त्यसपछि तपाईँले फोनमा कोड पाउनुहुन्छ त्यो कोड राखेपछि अनि तपाईँको ब्यालेट खुल्छ अनि त्यो साउथको साथीले साउथको क्यान्डिडेटहरूलाई देख्नुहुन्छ अनि न वेस्टको सा वेस्टको रिजनको साथीहरूले खालि वेस्ट वेस्ट रिजनको क्यान्डिडेटहरूको मात्रै देख्नुहुन्छ ब्यालेटमा अनि त्यही अनुसार भोट गर्ने अनि लास्टमा चाहिँ यस्तो तपाईँको चाहिँ त्यो के भन्छ रिसिभ नोटिस जस्तो जुन पहिला आउँथ्यो त्यसरी नै आउँछ तपाईँहरूलाई त्यो सेभ गरेर आउनु चाहिँ भोलि इफ यु वन्ट टु किप द्याट सेभ होइन त्यसलाई चाहिँ सेभ गर्नलाई स्क्रिन सट लिएर अथवा के गरेर सेभ गर्ने अप्सन हुन्छ के अरे त्यसमा त्यो गर्नु हजुर हजुर अर्को चाहिँ यहाँ सोध्न चाहन्छु कि कतिपय मान्छेहरूलाई के भ्रम भइरहेको छ अनि हामी अर्को चुनाव गराउँछौँ के के भन्ने कुराहरू बाहिर आएको छ सायद यहाँलाई जानकारी छ चा, या छैन कुनै तर एक्चुअली अब एउटा संस्थाको आधिकारिक निकाय भन्छ एनसिसीले चुनाव गर्नु भनेर निर्वाचन आयोगलाई भनिएको छ निर्वाचन आयोग चुनावको प्रोसेसमा पहिला थियो र अहिले फेरि रोकेको चिजलाई अगाडि बढाइरहेको छ उहाँहरूलाई चाहिँ भनिरहनु भएको छ बाहिरतिर रह, हामी आधिकारिक मान्दैनौँ गर्दैनौँ भनिरहनु भएको छ एक्चुअली जो भनिरहनु भएको छ उहाँहरू कुनै पनि आधिकारिक निकायमा हुनुहुन्न कहीँ पनि हुनुहुन्न एनसिसी युएसमा पनि हुनुहुन्न इन्टरनेसनलमा पनि हुनुहुन्न तर भनिरहनु भएको छ यसबारे अलिकति जानकारी गराइदिनुहुन्छ कि आम व्यक्तिहरूलाई जुन भ्रम भइरहेको छ चुनाव सम्बन्धी थोरै बताइदिनुहुन्छ अब यसमा अब तपाईँले भन्नु मैले पनि अलिअलि त्यस्तै फेसबुक सुन्ने सुनेको हो मैले एकजना साथीले टेक्स्ट गरेर मैले आज चाहिँ खासै फेसबुक हेर्नु भएको पनि छैन मेनली अब सोसियल मिडिया रङ्गिने भनेको फेसबुकै रहेछ आज यो सबै यो तयारी गर्नुपर्ने कारणले गर्दाखेरि मैले खासै त्यतातिर चाहिँ खासै हेर्नु भएको छैन जहाँसम्म अब आधिकारिकता अनि तपाईँको अरूको फेरि इलेक्सन के गर्छ नि भन्ने कुराहरू छन् त्यसमा अब मेरो चाहिँ वास्तवमा मेरो तर्फबाट कमेन्ट गर्नुपर्ने केही पनि छैन किनभने मा अब यो चाहिँ इलेक्सन कमिसन भनेको अब एचएमले बनाएको इलेक्सन कमिसन हो त्यसबाट मेन चुनाव गरायो जुन पछि यो एडिसनल चुनाव यो फर्स्ट टाइम हामी गर्दैछौँ त्यसको प्रोसेसमा त्यो अन्तिम अवस्थामा आएर रोकिएको थियो अनि त्यहाँबाट अब सुरु गर्दै त्यसलाई चाहिँ रेज्युम गर्नु भन्ने खालको चाहिँ फेरि हामीले अब एनसिसी बोर्डबाट त्यो अनुरोध पत्र पायौँ पत्राचार गर्नुभयो भयो त्यसलाई हामीले अब हाम्रो कामै चुनाव गराइदिनु ल भनेर बनाएको कमिटी अब यसलाई चाहिँ चुनाव गर्दिनँ भन्ने कुरो भएन तर चाहिँ के भने पनि सधैँ भन्ने गर्छु कि म संस्थालाई संस्थागत बनाउनुपर्छ पोलिटिकल एजेन्डामा यसलाई मुछेर निर्वाचन कमिटीलाई विवादमा ल्याउने काम नगर्नुहोस् भनेर म साथीहरूलाई बारम्बार रिक्वेस्ट गर्ने गरेको छु र आज पनि फेरि पनि गर्न चाहन्छु अब त्यो हिसाबको सोसियल मिडियामा लेखेर चाहिँ के हुने जस्तो छ मलाई लाग्दैन अब अब मैले चाहिँ यहाँ चुनाव गरेर भोलि एनसिसीलाई दिने हो एनसिसीलाई पठाउँछु अब यसको अनि यसको र अब सिसी मैले गर्नुपर्ने ठाउँ निकायहरूमा सबै ठाउँमा गर्छु अब यसलाई कतिसम्म मानिन्न भने त अब उहाँहरूको माथिल्लो निकाय अब एनसिसीको कुरा हो तर बाहिरको फेसबुकमा हेरेर फेसबुकमा चार लाइन कमेन्ट लेखेर त फेसबुकमा चिठी लेखेर फेसबुकमा चाहिँ अब यता जान्छु उता गर्छु भन्ने हिसाबले केही तुक्लिन्छ जस्तो मलाई यहाँ लाग्दैन र त्यस्तोको पछि लाग्यो भने हामीले संस्था फेरि अरू अर्गनाइजेसनहरू और हामीले द्या हाम्रो अहिले नाम नलिउँ ना हाम्रो अगाडि नै अगाडि ज्वलन्त उदाहरणहरू छन् त्यो हिसाबमा पुग्ने सेवा अरू केही विकल्प हुँदैन त्यसमा चाहिँ नपुर्याउनु होला साथीहरू यसमा आउनुहोस् यसैमा समाहित हुनुहोस् यो भित्र आउनुहोस् यसलाई चाहिँ बलियो बनाएर लानुहोस् एनआरएन रह्यो भने हामी रहन्छ एनआरएन संस्था नै रहेन भने हामी फेरि जस्तो हुन्छ फेरि अब त्यस्तो अर्को बिसवटा संस्था खोल्लान् के होला उयो चार छजनाको चाहिँ एउटा कमिटी होला यस्तो हुन्छ नि आफू ठुलो नेता बोल्दा यहाँ चाहिँ दर्ता गरेर तपाईँको फैगो गाउँसँग दर्दा गरेर गरेर केही पनि छैन यो चार पाँचजना पाँच छजना भएपछि त्यस्तै संस्था खोल्छन् यस्ता चाहिँ संस्थाहरू धेरै नै छन् हामीले देखिरहेका छौँ त्यस्तो हालतमा यसलाई नपुर्याउनुहोस् यो चाहिँ अब यो हाम्रो राष्ट्रिय लेभलमा कि अन्तर्राष्ट्रिय लेभलदेखि लिएर नेपालको राष्ट्रिय लेभलमा इभन तपाईँको चाहिँ अब संविधानमा समेत तपाईँको चाहिँ अब यसको चाहिँ होइन हाम्रो यो गैर आवासीय भन्ने हिसाबमा नागरिकता कुराहरूमा यसरी अगाडि आइरहेको यसले लिडरसिप लिइरहेको संस्थालाई तस नहस पार्ने कामतिर चाहिँ नलाग्नु होला भन्ने मेरो एउटा सुझाव छ सबैजनालाई थ्याङ्कयू सो मच मसँग लामो कुरा छैन त्यहाँ पनि यहाँले सुरुमै एक स्लटमै सबै एन्सर दिइसक्नु भएको छ भोलि निर्वाचन हुँदैछ पूर्वीय समय बिहान आठ बजी सुरु हुन्छ र पूर्वीय समय चाहिँ पाँच बजी बन्द हुन्छ होइन त्यही र सबैजनालाई निर्वाचनमा सहभागी हुन र मत दिन अनि भएका क्यान्डिडेटहरूलाई डेलिगेट अथवा प्रतिनिधि बनाउनलाई अनुरोध गर्दै यहाँको चाहिँ कुराहरू राख्नुपर्ने निर्वाचन मेरो मेन कुरा त अब सबै साथीहरूलाई अब यसमा पार्टिसिपेट हुनु साथीहरू जुन हुनुहुन्छ यसको क्यान्डिडेटहरू हुनुहुन्छ त्यसमा मात्रै भने थोरै हुनुहुन्छ थोरै सिट छन् थोरै हुनुहुन्छ उहाँहरूलाई राम्रो मान्छे सेलेक्ट गर्नुहोस् ताकि हाम्रो भोलि आवाज भोलि आइसिसीसम्म पुगोस् भोलि अब जति कुराहरू हामीलाई कति कुराहरू हामीलाई चित्त नबुझेका कुराहरू छन् अब आइसिसीको विधानमा आएका कुराहरू कति हामीलाई चित्त बुझेका छैनन् ती कुराहरू गर्न तपाईँहरू गएर आवाज गर्नुपर्छ त्यसको लागि राम्रो मान्छे चुनेर पठाउनुहोस् पार्टिसिपेट हुनुहोस् भन्ने मेरो एउटा त्यो तु, त्यो चाहिँ अनुरोध गर्न चाहे साथै मिडिया साथीहरू तपाईँहरू साथीहरूलाई अब यी कुराहरूलाई बाहिर चाहिँ मास मिडियामा मासमा पुर्याउने काम गरिदिनु होला यसलाई सकारात्मक हिसाबमा एनआरएललाई बलियो मान्छेलाई व्यक्तिलाई र ग्रुपलाई बलियो होइन एनआरएललाई बलियो बनाउने हिसाबमा यी कुराहरूलाई समाजमा ल्याइदिनु होला भन्ने अनुरोध गर्छु थ्याङ्क यू सो मच यहाँनिर मैले भन्नै पर्ने कुरा के छ भने संसारमा डेलिगेट्स अथवा प्रतिनिधि निर्वाचन एनआरएनभित्र कहीँ पनि भएको छैन यसलाई मैले सुरुमा पनि भने अमेरिका नै पहिलो देश हो यहाँ निर्वाचन हुँदैछ र इभन बेलायतमा पनि भइरहेको छैन र जहाँ चाहिँ महासचिव यो निर्वाचनै हुनुपर्छ भनेर लेखिरहने महासचिव जो हुनुहुन्थ्यो उहाँ आफूले पनि त्यो कुरालाई सहज रूपमा लिनुभएको छ र यसलाई हामी सबैले सकारात्मक मान्नुपर्छ र कहिलेकाहीँ यहाँ जस्तै राज्य च्याप्टर र रा यो उसको चाहिँ प्रतिनिधिलाई लिएर कन्फ्युजन मान्छेहरू भएको थियो एउटा लेभलको ले, ले नेतृत्वमा ले ले, पुगिसकेका व्यक्तिहरूलाई फ्यालेर फेरि खोजखाज गरेर तेरो मेरो भनेर मनोनित गर्ने चलन थियो त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने कुरालाई नै राज्य च्याप्टरहरूले एक किसिमले निर्वाचनै गरेर पठाएका छन् निर्वाचनको अर्थ चाहिँ सायद ब्यालेटमा भोट गर्ने मात्रै होइन होला सहमति पनि एउटा प्रकारको निर्वाचन एउटा विधि हो कुनै विधि अपनाएर पुरा गर्नुभएको छ यो चिज सामान्य रूपले लिनेहरूले सामान्य देख्छन् अब कुनै पनि चिज हुँदैन र कुपोषण भाकाहरूलाई कुपोषणै हुन्छ जस्तो लाग्छ यहाँको समय दिनुभएको लागि धेरै धेरै धन्यवाद र यहाँ व्यस्त पनि हुनुहुन्छ भोलिको निर्वाचन तयारीको लागि यहाँको राति पनि धेरै विषय हुन्छ म यहाँलाई हार्दिक आभार गर्दै आउने दिनमा पनि थुप्रै सङ्घ संस्थाहरूले यहाँसँग

हाम्रो अमेरिकाको इलेक्सन कमिसनर विश्व बरालज्यू चाहिँ विश्व सामु नै पुग्नु भएको छ नाम जस्तै त्यसैले उहाँको नाम विश्व र काम विश्व दुइटै मिलेको स्थितिमा हामीले गौरव गर्दै यहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आज कार्यक्रम यही अन्त्य गर्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू केही सूचनाहरू जानकारी भए चाहिँ इमेल गर्नुपर्ने कसरी भोटिङ गर्ने भन्ने त मसँग पिडिएफ फाइल छ र अनि मैले अलिकति जानकारीलाई म अहिले एक एकैछिनमा म पुरा मिडियाको साथीहरूलाई सबैलाई म इमेल गर्छु अहिले हस् थ्याङ्क यू सो मच थ्याङ्क यू हस् थ्याङ्क यू कृष्णजी अगेन